अंक मुगी खोलालाई नम्बर 11 को 3-0 स्कोरिङ सँगै स्कोर पुनः मुगी खोलालाई मुगी खोला 3 मन्थली अप्टिकल 0 सुन्दर स्पाइक थियो ब्लक लाग्न पुग्यो तर पुनः मुगी खोलाको लागि बल ब्लक भएको छ र स्कोर पुरा मुगी खोलालाई मुगी खोला 4 मन्थली अप्टिकल 0 4-0 हामीसँग यो बेला 250 जना भन्दा बढी साथीहरु लाइभमा हुनुहुन्छ सबै साथीहरु हार्दिक स्वागत अनि नमस्कार अत्यन्त राम्रो स्पाइक गर्दै निकै सुन्दर स्पाइक थियो दुईजना नेपालको भलिबल स्ट्राइकरको 1-4 स्टारहरुको बीचबाट बल छिराउन पुगेका छन् मुभी मन्थली अप्टिकलका खेलाडीहरु अंक मन्थली अप्टिकललाई 1-4 सुन्दर स्पाइक बल राम्रोसँग लागेन सुन्दर स्पाइक अत्यन्त राम्रो निकै सुन्दर स्पाइक बलले मुही खोलाबाट स्कोर मुही खोलालाई मुही खोला 5 छ भने मन्थली अप्टिकल 1-5 सर्भिस गर्दै सुनिल बोहरा सर्भिस पाइरहेको छ बेला नम्बर मन्थली अप्टिकललाई मन्थली अप्टिकल 2 मुही खोला 5 सर्भिस गर्दै छन् रमेश बम जर्सी नम्बर 4 हजुर निकै सुन्दर स्पाइक बेला बलदेव धामी निकै सुन्दर स्पाइक 3 का बलदेव धामीको भने स्कोर मुगी खोलालाई मुगी खोला 6 मन्थली अप्टिकल 2 सर्भिस गर्ने जर्सी नम्बर 2 का दुर्गाबहादुर खड्का आर्मीका चर्चित खेलाडी राम्रो सुरेश मल्ल जर्सी नम्बर 8 का सुरेश मल्ल निकै सुन्दर स्पाइक पछिको नम्बर सफल मन्थली अप्टिकल 3-6 सर्भिस गर्दैछन् अभिषेक ठकुरी निकै सुन्दर स्पाइक बेला बलदेव धामीको पावरफुल स्पाइक सँग यो बेला अंक मुही खोलाको लागि 7-3 मन्थली अप्टिकल 3 सर्भिस गर्दै मुगी खोलाकै जर्सी नम्बर 3 बलदेव धामी बाहिर थिए त्यही पनि रिसिभ गरेका छन् बल राम्रो रिसिभ गर्न सकेन जर्सी नम्बर 8 का सुरेश मल्लले र स्कोर गरेका छन् बल गर्न सकेन अंक 8 खोलाको लागि मन्थली अप्टिकल 3 8-3 पहिलो पुरस्कार 2,50,000 रहेको छ भने दोस्रो पुरस्कार 1,50,000 त्यस्तै तेस्रो पुरस्कार 1 लाख र शान्तरा पुरस्कार बाबत 50,000 रहेको छ बलदेव धामी अप्टिकललाई सर्भिस बल पाइरहेको छ अंक मन्थली अप्टिकल आवर्सको लागि 4-8 जर्सी नम्बर 8 का सुरेश मल्ल के छ र के समस्या छ र क्यामेरा यति ठिकै छ नि त मुही खोलालाई मुही खोला 9 छ भने मन्थली अप्टिकल 4 सर्भिस गर्दैछन् नवराज धामी अत्यन्त राम्रो स्पाइक थियो तर बल कटेन र नम्बर पुनः मुगी खोलालाई मुगी खोला 10 छ भने मन्थली अप्टिकल 4 यो बेला मन्थली अप्टिकलले पहिलो सेटको पहिलोपटक टाइम आउटको सङ्केत गरेको छ मागेको छ मन्थली अप्टिकलले आदरणीय दर्शकहरू यो भन्दा पछाडि हामी जम्मा आधा घण्टा मात्रै ब्रेक गर्छौं त्यसपछि अघि उपयोगिता बनेको जो उज्यालो नेपाल पार्टी छ र त्यो र अहिलेको जो उपयोगिता बन्ने छ उ बीच खेल हुनेछ थर्ड पोजिसन लागि यहाँलाई यो जानकारी गराए र पुनः खेल सुरु हुन गइरहेको छ सर्भिसमा नवराज धामी अत्यन्त राम्रो थियो तर बल आउट भएको छ र नम्बर मन्थली अप्टिकललाई मन्थली अप्टिकल 5 छ भने मुही खोला 10 5-10 सर्भिस गर्दैछन्
मन्थली अप्टिकलका विशेष थापा मगर जर्सी नम्बर 12 सर्भिस बल बाहिरिएको छ कट्न सकिने विशेषको अङ्क मुइखलालाई पुनः सर्भिसमा सन्तोष चौधरी जर्सी नम्बर 8 का सनत चौधरी र स्कोर 11-5 नेट थियो यो बेला पुनः मुगी खोलाको लागि हरिहर थापा मुगी खोलाका खेलाडी नेपालको राष्ट्रिय खेल भलिबलको टिम क्याप्टेन नेपालको टिम क्याप्टेन हुनु हरिहर थापा मुगी खोला 11 सर्भिस गर्दैछन् जर्सी नम्बर 3 का सरोज मगर अत्यन्त राम्रो दुर्गा स्पाइक सँगै दुर्गाको स्पाइक लान्छ बहादुर खड्काको स्पाइक सँगै मुगी खोलालाई स्कोर 12-6 सर्भिस गर्दैछन् जर्सी नम्बर 9 का हरि हजुर थापा अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 9 का सुनिल सुताराको भने स्कोर मुगी मन्थली अप्टिकललाई 7-12 सर्भिस गर्दैछन् जर्सी नम्बर 9 कै सुनिल सुतारा अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 8 का सनोज चौधरीको र स्कोर मुगी खोलालाई मुगी खोला 13 छ भने मन्थली अप्टिकल 7 सर्भिस गर्दैछन् सुनिल बोहरा अत्यन्त राम्रो स्पाइक थियो जर्सी नम्बर 4 रमेश बमको भने तर बल गर्न सकेन र नम्बर पुनः मुगी खोलालाई मुगी खोला 14 मन्थली अप्टिकल 7 सर्भिसमा सुनिल बोहरा नै जो साथीहरु लाइभमा जोड्नु छ सबै साथीहरु हार्दिक स्वागत नमस्कार अत्यन्त राम्रो स्पाइक थियो नम्बर 4 कै सुरेश मल्लको तर बल नेशनल भलिबल प्लेयर सकेन पुनः मुगी खोलालाई स्कोर आर्मीको क्लबबाट मुगी खोला 15 छ भने ब्लक थियो मन्थली अप्टिकल 7 अत्यन्त राम्रो स्पाइक सँगै नम्बर मन्थली अप्टिकललाई मन्थली 8 छ भने अप्टिकलको लागि 8-15 मुगी खोला 15 सर्भिसमा रमेश बम बल बाहिरियो राम्रो स्पाइक थियो तर बल बाहिरियो बल आउट भएको छ र अङ्क मन्थली अप्टिकलको लागि मन्थली अप्टिकललाई मन्थली अप्टिकल 9-15 मुगी खोला 15 सर्भिसमा पुनः रमेश बम नेट टच भएर पुनः अङ्क मुगी खोलालाई मुगी खोलालाई स्कोर 16-9 सर्भिसमा दुर्गाबहादुर खड्का टिम क्याप्टेन अत्यन्त राम्रो स्पाइक नम्बर 6 अभिषेक ठकुरीको र स्कोर मन्थली अप्टिकललाई 10-16 अत्यन्त राम्रो स्पाइक छ बलदेव धामीको र स्कोर मुगी खोलालाई मुगी खोला 17 छ भने मन्थली अप्टिकल 10 सर्भिसमा पुनः बलदेव धामी बल बाहिरियो बल आउट भएको छ र स्कोर मन्थली अप्टिकललाई मन्थली अप्टिकल 11 छ भने मुगी खोला 11-17 कभर हलभित्र खेलेका खेलाडीहरूको लागि यो ओपन ग्राउन्डमा थोरै समस्या देखिएको छ लाइटिङको प्रब्लम छ सुन्दर स्पाइक दियो ब्लक लाग्न पुगेको छ सनोज चौधरीको स्पाइक कटेन ब्लक भएको छ अङ्क भने मन्थली अप्टिकलको लागि 12 छ भने मुगी खोला 17 पुनः सर्भिसमा सुरेश मल्ल राम्रो स्पाइक थियो तर बल सुन्दर स्पाइक सनोज ब्लक आउट भएको छ र नम्बर मुगी खोलालाई मुगी खोला 18 मन्थली अप्टिकल 12 सर्भिसमा
नवराज धामी अत्यन्त राम्रो स्पाइक त त्यतिकै बचाउ कोही खेला दौड भने एकदमै झुक्क्याएका छन् बल्दै धामी सफल भएका छन् नम्बर जोड्नलाई आफ्नो पछिल्लो सफल अङ्क मुगी खोलाको लागि 19-12 नवराज धामी आदरणीय दर्शकहरू दुवै टिमका आफ्ना मन परेका खेलाडीको बस्ने होर्डिङ गरेर खेललाई थप रोचक र हौसला थपिदिनु होला सुन्दर स्पाइक सुन्दर सर्भिस बल बाहिरिएको छ अत्यन्त राम्रो थियो तर बल अङ्क मुगी खोलालाई पुनः मुगी खोलालाई 20-12 मुगी खोला 20 पहिलो सेटको दोस्रो पटक बेला 12 मन्थली अप्टिकलले टाइम आउटको संकेत गरेको छ स्कोर 12-20 मन्थली अप्टिकल तर्फबाट पुनः खेलाडी मैदान मुगी खोलाको टाइम आउटको समय सकिएको छ मुगी खोलाको टिम कोचलाई यो जानकारी पनि छ टाइम आउट सकिएको छ खेल पुनः सुरु हुने तयारीमा छ दर्शकहरू मैले यहाँलाई अनुरोध गरिसकेको छु तपाईँहरूको होर्डिङ पनि यो खेलको थप एउटा हौसला हो जर्सी नम्बर 5 नवराज धामी सर्भिसमा सुन्दर स्पाइक थियो यो बेला सुनिल सुताराको र नम्बर सुनिलको उत्कृष्ट स्पाइकसँग अङ्क मन्थली अप्टिकलको लागि 13-20 मुगी खोला युवा क्लब 13-20 सर्भिसमा पुनः जर्सी नम्बर 12 का अभिषेक विशेष थापा मगर सुन्दर स्पाइक थियो तर बल बाहिरिएको छ अङ्क मन्थली अप्टिकलको लागि 14-20 मुगी खोला मन्थली अप्टिकललाई मन्थली अप्टिकल फाइनल आज हुन्छ बेलुकासम्म फाइनल हुन्छ है मुगी खोला यो दोस्रो सेमी फाइनल खेल लगत्तै खानाका लागि आधी घण्टा ब्रेक हुनेछ र खानाको ब्रेक लगत्तै फाइनल गेमहरू हुनेछन् निकै सुन्दर स्पाइक यो बेला भने 11 का सुनिल बोहराको र स्कोर मुगी खोलालाई मुगी खोला 21 दर्शकमानमा बरु 14 तपाईहरु पनि यो बेला कुन ठाउँबाट लाइभमा जोडिनु भएको छ सबै साथीहरुलाई हार्दिक स्वागत अनि नमस्कार गर्दै हाम्रो पेजलाई फलो गर्न बाँकी छ भने कृपया फलो गरेर साथ दिनु होला नेशनल प्लेयरहरुको नेशनल टिमहरुको यही खेल हेर्नका लागि हामी कबड हलमा 2500-3000 तिरेर पनि गेम हेर्न जान्थ्यौं भने यहाँ चाहिँ हामी फ्रीमा हेर्न पाइरहेका छौं त्यसैले पनि तपाईहरुले यो लाइभलाई अझ धेरैभन्दा धेरै दर्शक मान बाबरको बिचमा पुर्याउनको लागि लाइभलाई एक शेयर गरेर साथ दिनु हामी अनुरोध गर्दछौं हामी यो बेला लिखुतामाकोशी गाउँपालिकाले आयोजन गरेको लिखुतामाकोशी गाउँपालिका प्रथम अध्यक्ष उपाध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिता 2083 को सँगै दोस्रो सेमी फाइनल खेलको प्रत्यक्ष प्रसारणमा यहाँलाई जोडिरहेका छौं जटेश्वर माविको खेल मैदान दोबीबाट 15 छ भने मुगी खोला 22 सर्भिसमा सरोज मगर टिम क्याप्टेन असाध्यै राम्रो स्पाइक बल फर्कियो र पुनः सुनिलको स्कोरिङ सँगै दुर्गाको ब्लकले सुनिल बोहराले भने अङ्कमा परिणत गरिदिए अङ्क हरिहजुर थापा जर्सी नम्बर 9 निकै सुन्दर स्पाइक यो बेला भने अभिषेक पक्षमा नम्बर ल्याउन सफल भएका छन् भने मन्थली अप्टिकलका लागि 16-23 सर्भिसमा पुनः सुनिल सुतारा दुर्गा असफल भनेका छन् दुर्गाको ब्लक गरिदिएका छन् 17-23 मन्थली अप्टिकलका खेलाडीहरूले जर्सी नम्बर 9 के सुनिल सुतारा राम्रो झुक्याएका थिए तर त्यतिकै बचावट पनि उत्तिकै छ हरिहजुर सधैँ राम्रो झुक्याए तर त्यतिकै बचावट गरे बचाउ त्यतिकै छ असाध्यै राम्रो थियो तर दुर्गाको उत्कृष्ट ब्लक मुगी खोलालाई
सेट पोइन्ट अब भने मुही खोला सेट पोइन्टमा 17 सेट पोइन्ट मुही खोला सर्भिसमा सरोज बर्देवा 10 नम्बर 11 का सुनिल बोहरा। आर्मीले जित्छ भन्नुहुन्छ जीवन श्रेष्ठ। आर्मी सेट टिम हो, हेरौँ जित्नुपर्ने हो। ब्लक सँगसँगै पहिलो सेट खेल भने 17 का विरुद्ध 25 का साथ पहिलो सेटको नेपाल त्रिभुवन आर्मी क्लबको सेट रहेको मुही खोला युवा क्लबले पहिलो सेट खेलाउने जित दर्ता गर्न पुगेको छ। अन्तरमा जित हासिल गरेको छ। आदरणीय दर्शकहरू